आदित्य गोर्खा प्रजातान्त्रिक मोर्चा अप्पर तुमसुङ शाखाको प्रमुख सल्लाहकारको पक्षबाट आजको यस एउटा ऐतिहासिक दिन भनौँ, जसलाई हामीले अति हर्ष उल्लासको साथ यसलाई स्वीकार गरिरहेका छौँ, मनाइरहेका छौँ भनौँ। र हामीसँग आगामी हुने पञ्चायत चुनावमा दुईजना उम्मेदवारहरू खडा भएका थिए हाम्रो अप्पर तुमसुङबाट। र यस दुईजना उम्मेदवारहरूमध्येमा एकजना थिए हाम्रो भ्रागोपमका पक्षबाट श्री नवीन राई, अनि हाम्रो पार्टीको पक्षबाट हुनुहुन्थ्यो श्री कैलाश राई। र उहाँहरूले एकअर्कालाई सुझबुझ गरिकन श्री कैलाश राईले भ्रागो प्रमुखको जुन एउटा कार्यकलाप छ र एउटा कार्यशैली छ, यसमा भरपूर विश्वास गर्दै अनि यसलाई उहाँले मनन र चिन्तन गर्दै अनि गाउँमा एउटै भएर एक सूत्रमा बाँधिएर हामी एउटा बनेर गाउँको विकासको निम्ति अघि बढ्नुपर्छ भन्ने जुन उद्देश्य राखेर उहाँले आज आफ्नो नामाङ्कन फिर्ता गर्दै हाम्रो भ्रागो प्रमुखमा उहाँले समर्थन गरेर एउटा साधारण सदस्यको रूपमा समर्थन गरेर आउनुभएकोमा हामी अति हर्षित बनेका छौँ। साथै हामी यहाँलाई हामी सम्पूर्ण भ्रागो प्रमुखको सदस्य वृन्दको पक्षबाट अनि यहाँ अप्पर तुमसुङकै पक्षबाट उहाँलाई हामी स्वागत जनाउँछौँ। सँगै हामी उहाँले यसरी हाम्रो पार्टी त्यागिकन आज भ्रागो प्रमुखलाई को उम्मेदवारलाई आज विजयी गराइदिनु भएकोमा म उहाँलाई मुरीमुरी धन्यवाद। सँगै हाम्रो विजयी उम्मेदवार नवीन राई, उहाँलाई हामी हृदयबाट नै बधाई टक्राउँछौँ। साथै आशा राखेका छौँ आगामी दिनहरूमा हामीसँग भएको विकट समस्याहरू, हाम्रो गाउँमा भएको विकट समस्याहरूलाई उहाँद्वारा समाधान हुनेछ। साथै हामी अब साँच्चै नै हाम्रो अप्पर तुमसुङमा चाहिँ एउटा ऐतिहासिक दिन फर्किनेछ, जो चाहिँ हामी एक सूत्रमा बाँधिएर एउटा गाउँको विकास अनि हाम्रो प्रत्येक अधुरो रहेको विकासको कार्यहरूलाई पूर्ण हुनेछ, अनि हामीले भोग्न परिरहेको विभिन्न समस्याहरूको समाधानको निम्ति हामी अब एक भएर अघि जानेछौँ भन्ने हामीले त्यो मनन गरेका छौँ। र यहाँहरू दुवैलाई हामी हाम्रो पक्षबाट, पार्टीको पक्षबाट अनि म मेरो व्यक्तिगत पक्षबाट पनि यहाँ दुवैलाई धन्यवादसँगै हामी आभार व्यक्त गर्दछौँ। गाउँमा प्रथम त हामी शान्तिपूर्ण यो एउटा वातावरणमा आजको यो आगामी यो पञ्चायत चुनाव चाहिँ शान्तिपूर्ण भएर गयो। हामीलाई सबभन्दा ठुलो एउटा चिन्ता थियो, हामी एउटा गाउँलाई कसरी शान्ति गर्नुपर्ने, शान्ति राख्नुपर्ने भन्ने हामीमा चिन्ता थियो। र आज यो एउटा जुन एउटा चिन्तालाई मुक्त गरिदिनु भयो उहाँले, र उहाँहरू दुवैलाई मुरीमुरी बधाईसँगै उहाँहरूको भविष्यको अगाडिको जुन चाहिँ एउटा उज्जवल भविष्यको निम्ति र गाउँमा गरिदिनु पर्ने हामी पनि आशा राखेका छौँ। हामी तपाईँहरू दुवैमाथि हामी आशा राखेका छौँ। यो होइन कि आज विजयीलाई मात्रै हामी आशा राख्दैनौँ, र तपाईँले तपाईँहरूको सुझबुझ र सहभागिताले आज राम्रो माहौल फर्केर आएको छ, शान्तिको वातावरण फर्केर आएको छ, गाउँ विकासको निम्ति अवश्य नै केही हुनेछ भन्ने तपाईँहरू दुवैमाथि हाम्रो भरपूर आशा राख्दै म मेरो भनाइ शेष गर्छु। विशेष है आज जुन हाम्रो उयो अब साथी कैलाश राईले आज जुन अब एउटा नामाङ्कन फिर्ता लिएर आज म कन्टेस्ट भएँ, त्यसमा म पहिला मेरो साथी कैलाश राईलाई धन्यवाद दिन चाहन्छु, र मेरो समस्त यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका शाखाका सभापति सचिव र सम्पूर्ण सदस्यवर्गलाई म धन्यवाद दिन चाहन्छु। र आज उहाँकै उयसमा र सभासदको एउटा फलस्वरूप अनुसार यो आज यो सफल सक्यो। आज अप्पर वार्ड नम्बर हाम्रो बुथ नम्बर 23 330 हामीले एउटा अनकन्टेस्ट भएर हामी विजय हासिल गर्न सक्यौँ अप्पर तुमसुङ। र यसमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनि थापा सरलाई पनि हामी यस अप्पर तुमसुङ शाखाबाट धेरै अब अरू पञ्चायत उयसमा यसरी नै निर्विरोध भएको हामी जान्न पाउँ र भन्दै हामी धन्यवाद दिन चाहन्छु। र मेरो विशेष मेरो साथी कैलाश राईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब के भनौँ, यस
यसमा पञ्चायती चुनाव भनौँ एउटा गाउँको भलाइको लागि एउटा गाउँको डेभलपको लागि मेरै साथी हो अपोजिसन म एउटा अहिले पञ्चायती चुनावमा दुईजना हामी लडेको थियौँ र यसमा चाहिँ मलाई के लाग्यो भने दिन रात यस्तो सोच्दाखेरि चाहिँ एउटा गाउँमा गाउँकै एउटा डेभलपको लागि हो म पनि एउटा डेभलपकै लागि बढेको थिएँ र साथीले एउटा डेभलप राम्रो गर्दैछ र एउटा डेभलप ल्याउने जग्गा पनि एउटा त्यहाँ डेभलप एउटा सोर्स छ जुन आउने सोर्स त्यहीँबाट आउँछ त्यो जुन राम्रो सोर्स छ त्यो सोर्सलाई हेरेर पनि मैले एउटा गाउँको भलाइको लागि चाहिँ मैले आफ्नो आज नामाङ्कन फिर्ता लिएँ किनकि यसमा मैले फिर्ता लिनु नै सबै समाजको भलो छ र सबैलाई एउटा सानोभन्दा सानो एउटा गरिब मान्छेको पनि एउटा भलो हुन्छ भनेर चाहिँ मैले आफ्नो नाम पनि फिर्ता लिएँ यसमा अब मेरो साथीलाई आज मैले सबै विजय घोषितै अब मैले गराइसकेँ र सबै जनतालाई पनि म जनाउन चाहन्छु कि मेरो एउटा चाहने मेरो एउटा मलाई चाहने मलाई माया गर्ने र यिनीहरू जनता सानो अब जनताहरूलाई पनि म एउटा सूचित गर्न चाहन्छु तपाईँले पनि अब बुझेर पनि उहाँलाई नै एउटा भोट अपिल गर्नुहोस् भोट दिनुहोस् उहाँलाई भोट दिएर विजय गराइदिनु अप्रतिम सुन शाखाका सभापतिज्यू उहाँले पनि यस आजका यो जुन हाम्रो पार्टीका एक कर्मठ सदस्य हुनुहुन्थ्यो कैलाशज्यू उहाँले आज उहाँको दलसँगै आज प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभएको छ यस विषयमा दुई कुरा राखिदिनुहुन्छ भन्ने आशा राख्दछु विशेष गरी त हाम्रो पार्टीलाई त्यागेर आउनु हुने हाम्रो कैलाश राई देवन है उहाँ एउटा हाम्रो पार्टीमा सभापतिको भार लिएर बसिरहनु भएको थियो तर हाम्रो आज भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको जुन चाहिँ कार्यकलाप छ यहाँ हाम्रो जुन चाहिँ जुन खालको माहौल छ त्यो देखेर र उहाँले पनि गाउँमा अब कतिवटा विकास गर्नु छ कतिवटा हामीले गाउँमा एकदमै शान्तिको शान्ति वातावरण फैला ल्याउनु छ त्यस कारणले गर्दा सबैजना प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ आह्वान र जुन चाहिँ प्रजातन्त्र मोर्चाले आज अप्पर तुङसुङमा जुन चाहिँ विकासको कार्यहरू गरिरहेको छ त्यो सबै देखेर र आउँदो दिनहरूमा पनि कतिवटा धेरैवटा डेभलपमेन्ट गर्नुपर्ने कुराहरू छ धेरै उहाँले पनि त्यही सोचिदिनु भएको र हामीले अस्तिदेखि नै उहाँसँग सम्पर्क राख्दा राख्दा आज जुन चाहिँ हाम्रो अप्पर तुङसुङबाट जुन चाहिँ यो पञ्चायत चुनावमा एउटा सदस्यको रूपमा उहाँले नोमिनेसन भर्नुभएको थियो त्यसलाई आज फिर्ता लिएनको साथसाथै उहाँको सम्पूर्ण पार्टीलाई आज प्रजातान्त्रिक गोर्खा राष्ट्रिय प्रजातान्त्रिक गोर्खा उसमा हाम्रोसँग संलग्न हुनुभएकोमा उहाँलाई धेरै धेरै एकदमै बधाई साथै उहाँलाई स्वागत जनाउँदछु र आगामी दिनहरूमा हामी सबै मिलेर अप्पर तुङसुङको लागि चाहिँ एकदमै अघि बढेर माथि जति पनि नेताहरू छ अब हाम्रो होइन सभासद हुनुहुन्छ हाम्रो अब अध्यक्षजी हुनुहुन्छ उहाँहरूसँग बसेर हाम्रो अप्पर तुङसुङको लागि चाहिँ धेरैवटा हाम्रो छ गर्नुपर्ने र त्यसको निम्ति अघि बढाउँ भन्दै म आजको र हाम्रो नवीन राईज्यूलाई पनि निर्वृत्त अब निर्वाचित उहाँ भइसक्नु भएको छ र उहाँलाई धेरै धेरै बधाई र आउँदो दिनहरूमा उहाँको अगुवाईमा पञ्चायतबाट धेरैवटा कार्यहरू हुनेछ र गाउँलेहरूलाई एकदमै सबैको चित्त बुझाएर उहाँले काम गरिदिनुहुन्छ र पार्टीसँग पनि संलग्न छ पार्टीको पनि कतिवटा निर्देशनमा उहाँले काम गरिदिनुहुन्छ भनेर म एकदमै आशावादी छु भन्दै मेरो यो भन्नलाई समाप्त गर्छु।